नमस्कार दर्शकबिन, सुरु गरौँ आजका मुख्य समाचारबाट। थप 4,762 जनामा संक्रमण पुष्टि, 114 जनाको मृत्यु। यसबारे पूरा जानकारी, प्रधानमन्त्रीको स्पष्टीकरण, भोट आकर्षित गर्ने घटिया काम गर्दैनौ, यसबारे ठुलो खबर। महेश बस्नेतको दावी, कांग्रेस र माओवादी दुवै फुटाउन सक्छौ, यसबारे पूरा खबर। बिना दर्ता सञ्चालित फार्मेसीबाट ठगी सर्जिकल, ग्यालप्सोको मात्रै 55,000। हेर्नुहोस् पूरा समाचार। भोलि खुल्ने भनिएको चिनिया सहितका देशमा हवाई उडान अनिश्चित। बजेट मा कांग्रेसको प्रतिक्रिया, जनताको आँखामा छारो हाली शासन गर्ने मनोकांक्षा, यसबारे ठुलो खबर। खाने तेल उत्पादक संघले भन्यो, कृत्रिम मूल्य वृद्धि दर गरेका छैनौ, यसबारे पूरा जानकारी। टावर मर्मत नहुँदा दार्चुला स्थानीय 7 महिनादेखि संचार सेवा वञ्चित। युवक हत्याको आरोपमा 4 जना पक्राउ, यसबारे पूरा जानकारी। कस्तो होला झलनाथ माधव बिना एमाले, हेर्नुहोस् पूरा समाचार। लक्ष्मीलाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ लगियो, यसबारे पूरा खबर। चिनिया खोप 55-65 वर्षकालाई मात्र दिने, हेर्नुहोस् पूरा समाचार। अधिकांश हाइड्रो पावरको शेयर मूल्यमा गिरावट, यसी परीक्षा आन्तरिक मूल्याङ्कनबाट गर्न शिक्षा मन्त्रालयको प्रस्ताव, बारे पूरा जानकारी। भोलिदेखि 30 जिल्लामा लकडाउन खुल्ने, यसबारे पूरा जानकारी। यर्सा गुम्बा संकलन गर्न गएकी महिलाको मृत्यु, बारे पूरा खबर। राष्ट्रिय सभा उपनिर्वाचन 257 मत खसे, 3:30 बजेपछि मतगणना, हेर्नुहोस् पूरा खबर। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ कुबेर अनलाइन टिभी। 24 घण्टा ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट शेयर गर्न चाहिँ नबिर्सनु होला। सुरु गरौँ आजका मुख्य समाचारबाट। सुरु गरौँ एसई र 12 को परीक्षा अपडेटबाट। शिक्षा मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसई आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदमा लैजान निर्णय गरेको छ। सोमबार बसेको मन्त्रालयको बैठकले एसई परीक्षाको आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषद पठाउने निर्णय गरेको शिक्षा मन्त्रीका प्रेस संयोजक किशोर राज ढकालले जानकारी दिएका छन्। मूल्याङ्कन विवरण तयार गर्न राष्ट्रिय परीक्षा बोर्डले एसई कक्षा 10 को मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 जारी गरेको थियो, जस अनुसार मूल्याङ्कन समितिले राष्ट्रिय परीक्षा बोर्डले तोकेको अनुरूप विद्यार्थीको प्राप्ताङ्क शिक्षा विकास तथा सामान्य इकाइमा बुझाइएपछि सम्बन्धित शिक्षा विकास तथा सामान्य इकाइहरूले उक्त विवरण राष्ट्रिय परीक्षा बोर्डमा पठाइएको थियो। समितिले बुझाएको विद्यार्थीको प्राप्ताङ्क आधारमा बोर्डले परीक्षा फल तयार गरी प्रमाणपत्र जारी गरेको थियो। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। अपिहिमाल गाउँपालिका 5 का एक महिलाको यर्सा गुम्बा संकलनका क्रममा 1 जना महिलाको मृत्यु भएको छ। यर्सा गुम्बा संकलनका लागि अपिल हिमाल गाउँपालिकाको सप्तङ्गान वनमा गएको बेला 40 वर्षीय सुन्दरी धामीको मृत्यु भएको हो। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। लुम्बिनी प्रदेशको राष्ट्रिय सभा उपनिर्वाचन 257 मत खसेको छ। स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 214 जनाले मतदान गरेका छन्। लुम्बिनी प्रदेश सभाका भने सबै 83 सदस्यले मतदान गरेका छन्। स्थानीय तहतर्फ भने बाँकेको नेपालगञ्ज उपमहानगरपालिका प्रमुख र नरौनापुर गाउँपालिका अध्यक्ष तथा गुल्मीको गुल्मी दरबार गाउँपालिकाका अध्यक्षले अहिलेसम्म मतदान नगरेको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। मतदान गर्ने समयमा 3 बजेसम्म तोकिएको छ। उपनिर्वाचनमा 300 जना मतदाता रहेका थिए। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। पछिल्लो 24 घण्टामा थप 4,762 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15,055 पीसीआर परीक्षणमा 4,187 जना र 2,425 एन्टिजेन परीक्षणमा 584 जना गरी 4,762 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणका कारण 114 जनाको मृत्यु भएको छ भने 6,191 जना संक्रमण मुक्त भएका छन्। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावका लागि भनेर सरकारले पपुलिस्ट काम नगर्ने दावी गरेका छन्। मध्यवर्ती निर्वाचन प्रभावित गर्ने गरी लोक रिजाउने बजेट ल्याएको भन्दै विपक्षी दलहरूले आलोचना गरेका बेला प्रधानमन्त्री ओलीले भने त्यसको खण्डन गरेका छन्। जनताको सेवा होइन भोट आकर्षित गर्ने घटिया काम गर्दैछौ। पार्टी सम्बोधन युवा संघको भर्चुअल बैठकलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले भने त्यस्ता घटिया काम सरकारले गर्दैन। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। नेकपा एमालेका नेता महेश बस्नेतले आफूले चाहे नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र दुवै दल फुटाउन सक्ने दावी गरेका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले निकट मानिएका बस्नेतले काङ्ग्रेसका 23 संसद पार्टी वियोजनको पक्षमा रहेको दावी गरे। माओवादी केन्द्रका पनि 25-26 संसद प्रचण्डबाट पार लाग्दैन भन्ने निष्कर्षमा पुगेको उनले बताएका छन्। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट।
सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्री भानुभक्त ढकालले एक साता अघि मन्त्री परिषदद्वारा 18 जेटबाट 3 मुलुकका लागि नियमित हवाई उडान खुलेको जानकारी गराएका थिए। तर सो निर्णय कार्यान्वयन गराउने निकाय नेपाल नागरिक उडान प्राधिकरणमा अहिलेसम्म पुगेको छैन, जसले गर्दा तत्काल नियमित हवाई उडान नहुने निश्चित भएको छ। 14 जेटमा मन्त्री ढकालले मन्त्री परिषद बैठकबाट चीन, कतार र टर्कीमा नियमित उडान खुल्ने निर्णय भएको सार्वजनिक गरेका थिए। दर्शकबिन शुरू गरौँ अब अर्को समाचारबाट। नेपाली काङ्ग्रेसले हजुवाको भरमा बजेटमा आएका कतिपय कार्यक्रमहरू दीर्घकालीन दायित्व थपिने र त्यसले अर्थतन्त्रमा गम्भीर क्षति पुग्ने प्रतिक्रिया दिएको छ। आगामी आर्थिक वर्ष 2078-79 को बजेट बारे प्रतिक्रिया सार्वजनिक गर्दै नेपाली काङ्ग्रेसले सामाजिक सुरक्षाका कार्यक्रम प्रति लक्षित गर्दै यस्तो प्रतिक्रिया दिएको हो। सामाजिक सुरक्षाको अधिकार सबै नागरिकलाई छ, कोभिडको महामारी त यसको आवश्यकता झन बढी हुन पुगेको छ। यस्तो बेला राहतका कार्यक्रम बारे गम्भीर दीर्घकालीन र समग्र सोच र दृष्टिकोण आवश्यक छ, काङ्ग्रेसले विज्ञप्ति भनेको छ। तर हजुवाको भरमा सुरु गरिएका कार्यक्रमको प्रभाविकता सीमित हुने मात्र होइन, यस्ता कार्यक्रमले सृजना गर्ने दीर्घकालीन दायित्वले अर्थतन्त्रमा गम्भीर क्षति पुग्न सक्ने बताएको छ। दर्शकबिन शुरू गरौँ अब अर्को समाचारबाट। खाने तेल उत्पादकहरूको छाता संगठन नेपाल वनस्पति घिउ तेल उत्पादक संघले अनिश्चित ढङ्गबाट खाने तेलको मूल्य नबढाएको दावी गरेको छ। सोमबार विज्ञप्ति जारी गर्दै संघले कोभिडका कारण अन्तर्राष्ट्रिय रूपमै तेलको कच्चा पदार्थको मूल्य बढेकाले तेल महँगो हुन पुगेको कारण दावी गरेको छ। दर्शकबिन शुरू गरौँ अब अर्को समाचारबाट। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेकपा एमाले कानुनी र प्राविधिक रूपमा एउटै भए पनि पार्टी संरचन, संसदीय मोर्चा र राजनीतिक गतिविधिमा विभाजित भइसकेको छ। तर दुवै समूहका नेताहरू पार्टी विभाजनको दोबाटबाट बच्न एकअर्का समूहमाथि गल्ती थुपार्ने प्रयास गरिरहेका छन्। वरिष्ठ नेताद्वारा झलनाथ खनाल र माधव कुमार नेपाल समूहले नेतृत्वको निर्देशन पालना नगर्दा एमाले विभाजन उन्मुख भएको अध्यक्ष केपी शर्मा ओली समूहका नेताहरूले आरोप लगाएका छन्। कर्णाली प्रदेशमा फ्लोर क्रस गर्नेदेखि विपक्षी दलका नेताहरूलाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नेसम्मका घटनाले पार्टी विभाजनको अवस्थामा पुगेको हो, ओली निकट स्थायी कमिटी सदस्य छविलाल विश्वकर्माले भन्छन्। दर्शकबिन शुरू गरौँ अब अर्को समाचारबाट। कैलालीमा युवक हत्याको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 18 वर्षीय दिपेन्द्र भन्ने, दिपांशु पौडेल डणेलधुरा अमरगढी नगरपालिका घर भई कञ्चनपुरको भीमदत्त नगरपालिका 3 बस्ने 29 वर्षीय प्रवीण अयर डोटीको पूर्व चौकी गाउँपालिका 4 बस्ने 20 वर्षीय अन्तिम कुँवर र कैलालीको घोडागोडी नगरपालिका 1 बस्ने 18 वर्षीय युवराज साई छन्। मृतकको पहिचान नखुलेपछि धनगढी उपमहानगरपालिका संघको समन्वयमा अन्तिम संस्कार गरिएको प्रहरीले जनाएको छ। दर्शकबिन शुरू गरौँ अब अर्को समाचारबाट। आफ्नै श्रीमानले आगो लगाउँदा जलेर घाइते भएकी डोटी आदर्श गाउँपालिका 4 रोडिङकी 28 वर्षीय लक्ष्मी भट्टलाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। सुर्खेतबाट आएको नेपाली सेनाको टोली मार्फत लक्ष्मी सोमबार काठमाडौँ लगिएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी उपनिरीक्षक दानबहादुर मल्लले जानकारी दिएका छन्। दर्शकबिन शुरू गरौँ अब अर्को समाचारबाट। चीनले नेपाललाई अनुदान स्वरूप दिने घोषणा गरेको 10 लाख डोज खोप 55-65 वर्ष उमेर समूहका व्यक्तिलाई दिने भएको छ। उक्त खोप लिन नेपाल एयरलाइन्सले विमान सोमबार साँझ बेजिङ जाँदै र मंगलबार खोप नेपाल आउँदै आइपुग्दैछ। भरोसोले नामको खोप 55-65 वर्ष उमेर समूहलाई दिने स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखा प्रमुख तारानाथ पोखरेलले जानकारी दिएका छन्। दर्शकबिन शुरू गरौँ अब अर्को समाचारबाट। आइतबारसम्म निकै राम्रो बढेको हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य सोमबार भने घटेको छ। सोमबार सेयर कारोबार मापक नेप्से परिसूचक 45 अङ्क भन्दा धेरै घटेको छ। समग्र बजार हाइड्रो पावर समूहको सबडेक 4.31% अर्थात् 129.53 अङ्कले घटेको छ। दर्शकबिन शुरू गरौँ अब अर्को समाचारबाट। दर्शकबिन अन्तिममा रहेको छ संचार समाचार। ब्यास गाउँपालिका 1 ह्याङ्दुङ स्थित नेपाल टेलिकमको स्काई टावरको मरमत नहुँदा गत मङ्सिरदेखि स्थानीय बासिन्दा संचार सुविधाबाट वञ्चित हुन पुगेका छन्। गत मङ्सिरमा परेको हिमपातले टावरमा व्यापक क्षति पुर्याएको थियो। 7 महिनासम्म टावरको मरमत सम्भार नहुँदा अहिले ब्यास गाउँपालिका 1 ह्याङ्दुङ तिङ्गुरका स्थानीय वासीका साथै सशस्त्र प्रहरी नेपाल प्रहरी संचार सेवाबाट वञ्चित भएका छन्। यसका टावर राखिएको घर नै हिमपात भत्किएको थियो। दर्शकबिन यससँगै तपाईँमा दादाका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका साथ पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार दर्शकबिन।